brought to you by अब खाऊ वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech when speed and reliability matter Wish Home delightful lifestyle नमस्कार सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ म रोहन श्रेष्ठ आज हामी नेपालमा विदेशी हस्तक्षेप विशेषतः भारतीय चलखेलका बारेमा इतिहास प्रस्तुत गर्दैछौ इतिहासबाट सिक्ने र भविष्यका लागि बाटो खोल्ने हाम्रो प्रयास रहनेछ हामी नेपाली भारतीय नाकाबन्दी र संविधानमाथिको उसको हस्तक्षेपको प्रयासबाट आजित छौ तर हाम्रा पुर्खाले कालीलाग्दा इतिहास बेहोरेका थिए आजको अध्यायमा हामी तिनै केही इतिहासका सन्दर्भलाई सम्झाउँदैछौ सुरुमा चर्चा गरौं शाहतन्त्रको प्रारम्भ र विदेशी हस्तक्षेपको बारेमा यो हेर्नुहोस् नेपालमा वैदेशिक हस्तक्षेप पछिल्लो समय छर्लङ्ग भएको छ भारतको नाकाबन्दी र नेताहरूको दिल्ली दौडहाले भारतमा नेपालको प्रभावलाई खुलस्त पारिदिएको छ नेपालको हरेक राजनीतिक घटनाक्रममा भारत मध्यस्थकर्ताको भूमिकामा रहेकै छ पछिल्लो पटक भारतको पहल कदमीमा नै राजनीति अगाडि बढिरहेको बताइन्छ नेपालमा वैदेशिक हस्तक्षेप नयाँ होइन इतिहासका हरेक कालखण्डमा कुनै न कुनै हिसाबले वैदेशिक हस्तक्षेप झल्किएको पाइन्छ नेपालमा वैदेशिक हस्तक्षेपलाई कसरी स्वागत गरियो त्यो इतिहासको हरेक कालखण्ड साँची छ गोरखाका राजा पृथ्वीनारायण शाहले राज्य एकीकरण थालेसँगै दरबारभित्र टुटफुट र विभाजन देखिसकेको थियो पृथ्वीनारायण शाहका कान्छा भाइ सुरप्रताप शाह पहिले नै गोर्खा छाडी काँसीतिर गायब भइसकेका थिए इतिहासकार बाबुराम आचार्यले चर्चित पुस्तक अब यस्तो कहिल्यै नहोस्मा पृथ्वीनारायण शाहका अर्का भाइ चौतारा महोदाम कीर्ति शाह पनि भागेर आफ्नै दाजुको विरोध गर्दै काँसी हानिएको उल्लेख गरेका छन् दाजुभाइकै बेमेलका बीच पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेका थिए एकातिर विशाल राज्यको राज गर्ने महत्वाकांक्षा अर्कोतर्फ अङ्ग्रेजले टुक्रे नेपालमाथि आक्रमण गर्न सक्ने खतरालाई दृष्टिगत गरी उनले एकीकरण अभियान थालेका थिए पृथ्वीनारायण शाहले नेपालभित्र अङ्ग्रेजको प्रभुत्व कायम हुन नदिन थालेको अभियानको उपज थियो विशाल नेपाल उनको निधनसँगै झ्याङ्गिएको दरबारभित्रको खिचातानी लहड र पैठे जोरीका कारण नेपालले आफ्नो एक तिहाई भूभाग मात्र गुमाउनु परेन नेपालभित्र विदेशीको हस्तक्षेप निम्त्याइयो राजहरण हुने अनाहक डरका कारण पृथ्वीनारायण शाहका छोरा राजा प्रताप सिंह शाहले काकाहरू बहादुर शाह र दलजित शाहलाई कैद गरिदिए प्रताप सिंह शाहको पनि अल्पायुमा नै निधन भयो उनकी जीवन सङ्गिनी राजेन्द्र लक्ष्मीलाई सती पठाउने र अढाई वर्षे रणबहादुर शाहको नायबी चलाउने भारद्वार र राजपुरोहितहरूको चलखेल सुरु भयो राजेन्द्र लक्ष्मीले त्यसपछि मात्र बहादुर शाहलाई नजरबन्द मुक्त गरिन् बहादुर शाह र राजेन्द्र लक्ष्मी बीचको खिचातानी एकपटक उत्कर्षमा पुग्यो उनी पटक पटक कैद गरिए बहादुर शाह भतिजा रणबहादुर शाहको दुर्व्यवहारबाट आफूलाई मुक्त गराउन आग्रह गर्दै चिनिया अधिकारी सुड युनलाई पत्र लेखे तर मिलेर राजकाज गर्नु भन्ने उत्तर चिनिया पक्षले दियो इतिहासकार आचार्यका अनुसार बहादुर शाहले चीन भ्रमणका लागि प्रस्ताव पठाए स्वीकृतिका लागि चिनिया पक्षले राजा रणबहादुरलाई पत्राचार गर्यो यही विषयलाई लिएर रणबहादुर शाहले काका बहादुर शाहलाई कैद गरिदिए रणबहादुरको चित्त काकालाई कैद गरेर मात्र बुझेन उनले चीनका अम्बानलाई बहादुर शाहका विरुद्ध भए नभएका आरोप सुनाउन एक टोली नै ल्यासा पठाए आरोप सङ्गीन खालका थिए बहादुर शाहले दाजु प्रताप सिंहको हत्या योजना बनाएको केटी मारेको राजा रणबहादुरको ज्यान लिने दुस्साहस गरेका आदि इत्यादि आरोप ल्यासामा सुनाइयो अझ यो पनि भनियो कि चीनसँग युद्ध गर्नका लागि बहादुर शाहले अङ्ग्रेजसँग सम्झौता गरेका थिए राजा रणबहादुरले आफ्नै काका देशभक्त राजकुमार बहादुर शाहमाथि विदेशी अम्मान समक्ष गरेको यो लिखित अपमानले नेपालको राज संस्थाको पराधीनतालाई प्रतिबिम्बित गर्दछ विक्रम सम्वत 1854 असार 14 गते बहादुर शाहको
गुप्त अवस्थामा हत्या गरियो। दुईवटी वैधानिक पत्नीका पति रणबहादुर शाह पशुपति दर्शन गर्न गएका बेला विधवा कान्तवतीसँग जम्का भेट भयो। उनले कान्तवतीबाट जन्मने सन्तानलाई राजा बनाउने शर्तमा विवाह गरे। यसरी तीनवटी रानीको चर्को अन्तर विरोधमा दरबार फस्यो। राजाहरूलाई हिन्दू धर्मका संरक्षकका रूपमा व्याख्या गरिन्छ, तर इतिहासको एउटा कालो अध्याय भन्छ राजा रणबहादुरले पशुपतिनाथ मन्दिरलाई तोपले उडाउने अन्तिम तयारी गरेका थिए। तुलजा भवानीको मूर्तिलाई भने उनले मसान घाटमा बगाए। दामोदर पाँडे लगायतका भारदारहरू दरबारभित्र मारिए। रणबहादुर शाह स्वामीको भेषमा बनारस पलायन भए। उनले बनारसमा लिएको ऋणको विषयले नेपालको बदनाम भएको भनी इतिहासकार प्रमोद शमशेर राणाले राणा शासनको वृत्तान्तमा लेखेका छन्। रणबहादुर शाहको पनि आफन्तबाटै हत्या भयो। कान्तवतीका छोरा गिरवाण युद्ध राजा बनाइए। उनको पनि 19 वर्षको उमेरमा निधन भयो। एक दिन पनि खाली हुन नहुने राजसिंहासन 18 दिनसम्म खाली रह्यो। कारण थियो दरबारभित्रको राजनीति। 18 दिनपछि मात्र 3 वर्षीया राजेन्द्र विक्रम राजा घोषित भए। देश अङ्ग्रेजसँगको भीषण लडाईँमा थियो, तर दरबारमा शक्तिका लागि भयङ्कर सङ्घर्ष जारी रह्यो। यसै मेसोमा भएको सुगौली सन्धिले अङ्ग्रेजको हात माथि पार्यो। वीरगाथाले सजिएको नेपालको इतिहासको लज्जा लिपिबद्ध भयो। विक्रम सम्वत 1873 काठमाडौँमा स्थायी रूपमा अङ्ग्रेज रेजिडेन्सी रहन थाल्यो। यहीबाट प्रारम्भ भयो नेपालको आन्तरिक मामिलामा खुलेआम विदेशी हस्तक्षेप। राजदरबारभित्रको शक्ति सङ्घर्षका कारण थापा गुट र पाँडे तयार भइसकेका थिए। दुई रानी साम्राज्य लक्ष्मी र राज्य लक्ष्मीका बीचमा कसको छोरालाई भावी राजा बनाउने भन्ने विषयमा ठुलै सङ्घर्ष थियो। यसै सङ्घर्षको घानमा मुख्तियार माथवर सिंह थापा मारिए। उनका भानिज जङ्गबहादुर कुँवर दरबारमा शक्तिशाली हुँदै गए। दरबारभित्रको अन्धो शक्ति सङ्घर्षका कारण जङ्गबहादुरले कोतपर्व मच्चाए। मध्यरातमा भएको कोतपर्व नेपालको इतिहासको सम्भवत सबैभन्दा भयानक हत्याकाण्ड थियो। तर सो हत्याकाण्डका बारे जानकारी पाएपछि राजा राजेन्द्र कोत पुगेनन्। उनी अङ्ग्रेज रेजिडेन्टसँग भेट्न लैन जान्छु भनी लैनतर्फ प्रस्थान गरे। मध्यरातमा लैनको ढोकामा पालकी पुगेपछि राजदूतलाई खबर पठाए द्वारेले। कार्यवाहक रेजिडेन्ट कप्तान जर्ज ओटलेले मध्यरातमा कसैलाई भेट्दिन भनी फिर्ता पठाए। यो नेपालका राजाको पराधीनता थियो, लाचारी थियो। यसअघि ब्रायन हक्सन रेजिडेन्ट हुँदा पनि एउटा भारतीय मूलको व्यापारी शिव बक्ससँगको लेनदेन सम्बन्धी कुरालाई लिएर राजा र युवराज समेत दुवैजना रेजिडेन्सीमा पुगी त्यही भनाभन र तानातान भएको थियो। कोतपर्वसँगै राणा शासनको उदय भयो। जङ्गबहादुरले कोतपर्वको भोलिपल्ट अङ्ग्रेज रेजिडेन्टप्रति वफादार बन्ने कसम खाइसकेका थिए। राजपरिवार राणाहरूको चौघेरामा पर्यो। तर यो सबै राजसंस्थाभित्रकै शक्ति सङ्घर्षका कारण भएको थियो, जुन राजतन्त्रको अन्त्यसम्म थियो। दर्शकवृन्द, हाम्रा पुर्खाले हस्तक्षेपका विरुद्ध निकै ठुल्ठुला युद्ध लडेका थिए। पानी समेत नपाएर प्याक प्याक हुँदा समेत उनीहरू ब्रिटिस उपनिवेशसँग जुधिरहे। तिनै वीरका सन्तान हौ हामी। नेपाली कहिल्यै झुकेनन्, तर नेपालका शासक वर्ग भने अपवाद बाहेक सबैजसोले सत्ता स्वार्थका अगाडि राष्ट्रियतासँग सम्झौता गरिरहे। अहिले अर्को अग्नि परीक्षा छ, तर उत्तर अस्पष्ट छ। थप चर्चा गर्नेछौ, तर यो ब्रेकपछि। अब खाऊँ वाई वाई आलु तामाको स्वादमा। स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ नेपालको एउटा अनौठो इतिहासको बारेमा। इतिहासमा हामी स्वतन्त्र त थियौँ, तर हस्तक्षेप रहित थिएनौँ। धेरै मान्छे भन्छन् अहिले हस्तक्षेप बढ्यो, बर्बाद भयो, दलहरूले बिगारे। दलहरूले बिगारेका होलान्, तर उहिलेका शासकले छनै बिगारेका थिए। बरु जनचेतनाले गर्दा अहिले हस्तक्षेप उदाङ्गो भएको हो। यो हेर्नुहोस्, विक्रम सम्वत 2000 दशकमा नेपालमा राणा विरोधी आन्दोलन चर्किरहेको थियो। उता भारतमा भारतीय उपनिवेशका विरुद्ध सत्याग्रहले उग्र रूप लिँदै थियो।
भारतीय उपनिवेशबाट बेलायत मुक्त भयो, तर भारतीय शासन सत्तामा रहेको बेलायती रवैया अन्त्य भएन। गोराहरू त गए, तर गोराहरूको उपनिवेशवादी चिन्तन भारतमै रह्यो, जसको निरन्तरताका कडी बने भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू। भारतमा अङ्ग्रेजको पतन भएसँगै अङ्ग्रेज शासकसँग इष्ट रहेको राणा शासनको पतनका लागि नेपालमा आधार तयार हुँदै थियो। चौतर्फी चेपुवामा परेका राणा प्रधानमन्त्री मोहन शमशेरलाई भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले भ्रमणको निम्ता गरे सन् 1949 डिसेम्बरमा। नेपाली महाराजले दुईवटा शर्त राखे, राष्ट्राध्यक्ष जस्तो 21 तोपको सलामी पाउनुपर्ने र भ्रमण दलमा 200 सहभागी हुने। उनको शर्त स्वीकृत भयो। सन् 1950 नेपालका प्रधानमन्त्री रेलमार्ग हुँदै दिल्ली हानिए। उनको स्वागतमा नेहरू नै उपस्थित थिए। मोहन शमशेरलाई उनले खोजे अनुरूपकै सम्मान मिल्यो। उनले बुझेनन् उनलाई गरिएको सम्मान शान्ति तथा मैत्री सन्धिका लागि पृष्ठभूमि थियो। प्रसन्न मुद्रामा स्वदेश फर्किएका मोहन शमशेरले परराष्ट्र विभागका डाइरेक्टरलाई भारत पठाई 31 जुलाई सन् 1950 दिन नेपाल भारत शान्ति मैत्री सन्धि र नेपाल भारत व्यापार सन्धि गराए। असमान सन्धिका रूपमा आज पर्यन्त चर्चामा रहेको यो सन्धि पछिसम्म गोप्य राखिएको थियो। जुन 28, 1960 नेपालको मुस्ताङको कोर्ला पासामा चिनका सैनिक अधिकारीहरूले नेपालका सैनिक अधिकारीको हत्या गरे। प्रधानमन्त्री नेहरूले नेपालमाथिको हमलालाई भारतमाथिको हमला सम्झनुपर्छ भनी भारतको संसदमा वक्तव्य दिए। उनको भनाईले नेपालप्रतिको प्रेम र हस्तक्षेप एकसाथ झल्काउँथ्यो। यो भनाई निकै विवादास्पद बन्यो। मान सम्मानका साथ भारतमा स्वागत गरिएका राणा प्रधानमन्त्रीका विरुद्ध विद्रोह गर्ने राजा त्रिभुवनलाई पनि भारतले मान सम्मान दियो। उनको भव्य स्वागत र सम्मानमा प्रधानमन्त्री नेहरू नै खटिए। राणा र राजा दुवैसँग एकपछि अर्को लाभ लिन भारत किन चुक्थ्यो र राजा त्रिभुवनको भारत प्रस्थान राष्ट्रियमय छ। काङ्ग्रेससँग प्रजातन्त्रका लागि कार्यगत एकता गरिएका भनिएका राजा त्रिभुवन काङ्ग्रेसका लागि काङ्ग्रेसलाई जानकारी नदिकनै भारतीय दूतावास छिरेका थिए। काङ्ग्रेस नेताद्वय बिपी कोइराला र कृष्ण प्रसाद भट्टराईले आफ्नो आत्मवृत्तान्तमा राजाबाट अप्रत्याशित कदम चालिएको उल्लेख गरेका छन्। राजा त्रिभुवनलाई काङ्ग्रेसको नियन्त्रणमा रहेको पाल्पा लैजाने तयारीमा काङ्ग्रेस थियो, तर उनले भिन्दै बाटो किन तताए? प्रश्न अझै अनुत्तरित छ। राजा त्रिभुवन 2007 कार्तिक 21 गते सपरिवार भारतीय दूतावासमा थिए। शिकारका लागि निस्किएका भनिएका राजाले राणा शासनलाई शिकार बनाउने उद्देश्य लिएका थिए। उनको उद्देश्य राणा शासनलाई शिकार बनाउने भए पनि परिणाम नेपालको स्वाधीनता नै शिकार हुने गरी आयो। कार्तिक 25 गते राजालाई भारतबाट आएका दुईवटा विमान मार्फत दिल्ली लगियो। विमान अवतरण गर्न नदिने राणा प्रधानमन्त्रीको चेतावनीलाई धम्क्याएर वा सम्झाएर भारतीय पक्षले साम्य पारेको थियो। त्यसपछि भारतीय विमानले काठमाडौँको आकाशमा पर्चा पम्पलेट गरेको इतिहासकार प्रमोद शमशेर राणाले राणा शासनको वृत्तान्तमा उल्लेख गरेका छन्। भारतमा त्रिपक्षीय सम्झौता गरी त्रिभुवनको विद्रोह र राणा शासनको अन्त्य गरिएको थियो। बिपी कोइराला र कृष्ण प्रसादको आत्मवृत्तान्त अनुसार राणा राजा र काङ्ग्रेसका बीचमा भएको भनिएको सो त्रिपक्षीय सम्झौता मूलत भारतीय प्रधानमन्त्री नेहरूको दस्तावेज थियो। काङ्ग्रेसलाई त सम्झौता मान्न बाध्य मात्र बनाइएको थियो। नेपालका राजा राणा र तत्कालीन विद्रोही काङ्ग्रेसलाई दिल्लीमा भेला गराएर भारतले नेपालको नक्सा कोरिदिएको थियो। त्यो नक्सा कोराउने माध्यम बनेका थिए राजा त्रिभुवन। नक्सा कस्तो कोरियो एउटा पाटो हो, तर कसरी कोरियो र कोबाट कोरियो इतिहासकारहरू आशंका व्यक्त गर्दै आएका छन्। जब राजा त्रिभुवन नेपाल भित्रिए ऐतिहासिक स्वागत पाए, तर
त्रिभुवन एक्लै थिएनन्। उनका सहयोगी अर्थात् पीए बनेर आएका थिए भारतका सचिव गोविन्द नारायण। स्वाधीन देश नेपालका राजाका सहयोगी भने भारतका सचिव। नेपालका राजा स्वाधीन वा पराधीन, आजसम्म बहस जारी छ। दिल्ली सम्झौताको विरोध गर्ने डाक्टर केआई सिंह भारतीय सैनिकको सहयोगमा पक्राउ परे। विद्रोही भीमदत्त भारतीय सेनाद्वारा मारिए। नेपालको मन्त्री परिषद बैठकमा भारतका राजदूत बस्ने परम्परा त्रिभुवनकै पालामा बस्यो। भारतीय दूतको ज्यादत्तीका बारे पिपीले आफ्नो आत्मवृत्तान्तमा मजैले लेखेका छन्। पिपीले भारतका दूत भगवान शाहका विरुद्ध वक्तव्य नै जारी गरेका थिए। नेपालको सुरक्षा समितिको बैठक भारतीय दूतावासमा बस्ने गरेको कालो पाटो छ। अहिलेका शासकले भोलिका लागि समेत सोच्नु पर्नेछ। अहिले देश अप्ठ्यारोमा रहेको छ। यस्तै अप्ठ्यारोमा भारतले शासकलाई नत्थी लगाउने गर्दछन्। अहिले के हुन्छ सबैको चासो छ। खुट्टा नकमाऊ, कुरा मात्रै नगर, उखान टुक्का र ओठे जवाफमा मात्रै सीमित नहौ, एक्सन थाल, विकल्प पहिल्याऊ, यसैमा सबैको भलो छ। आजलाई यति भन्छौ। दर्शक वृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौ। आजलाई विदा दिनुहोस्। नमस्ते। Brought to you by अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle.